हाम्रो परम्परा अनुसार 4 दिन हुन्छ। 4 दिन चाहिँ नि कहीँ जानु पनि हुँदैन, यही हाम्रो यो नगरेशभरि चाहिँ नि नाच हुन्छ। महाकाली महाकाली इद बेताल भने उनीहरु बेताल 4 जना माक्ली 1 जना 5 जना एउटा हुन्छ। अनि फेरि त्यसको पछि महालक्ष्मी को छ त्यही बेताल एउटा, अनि सिंह भने छ नि सिंह त्यो एउटा, त्यसमा चाहिँ 6 जना हुन्छ। त्यो त्यो भयो। पछि चाहिँ नि फेरि देवी को 5 जना हुन्छ। देवी को पनि त्यही हो, देवी 1 जना, बेताल 4 जना, अनि मयूर पनि एउटा हुन्छ। त्यो त्यो हुन्छ। पछि चाहिँ नि अनि कौवा भने छ नि कौवा, त्यो दुईटा नचाउँछ, ख्याक दुईटा नचाउँछ, अनि सिंह एउटा नचाउँछ, मयूर पनि एक्लै नचाउँछ, अनि बान्दर दुईटा नचाउँछ। लोभ भएको छैन। तर यो चाहिँ नि अब यो अहिले चाहिँ नि 5 वर्ष पछि निस्केको, 5 वर्षसम्म ग्याप। किन ग्याप? अब 5 वर्ष किन भन्नु, अब एउटा बाजाको उसमा अलिकति प्रब्लम परेछ, अनि त्यो आफ्नो पैसाको पनि अलिकति प्रब्लम भएछ। त्यस भएर एसुरेट पनि हुनु पर्यो, थुप्रै मान्छे चाहिँ जम्मा गर्नुपर्छ। 500-600 जना त मान्छे त जम्मा गरेर खुवाउनुपर्छ। त्यस भएर अलि पैसा चाहिँ नि एसुरेट अलिक कम भएर त्यो ऊ भएको। डॉक्टर जी का